दंडवत प्रणाम गर्दे जगता माइक भगवान Sesani Bapak ठाकुर आज 27 अध्याय वाचन गर्दै म यहाँ उपस्थित भइसकेको छु। प्रकृतिको विषय मलाई लाग्छ कसैको मिति चल्दैन। मेरो मोबाइलमा खराबी हो, अब मेरो नेटमा खराबी हो, म यसको बारेमा म अनभिज्ञ छु। त्यसैले जानकारी गराइदिनुहुनेछ कृपया। यदि आवाज क्लियर छ र यहाँहरू बुझिराख्नु भएको छ भने त्यो जानकारी गराइदिनुहुनेछ।
त्यसै गरी मैले अब मेरो मोबाइलले बिग्रेको पनि हुन सक्छ। नभए अन्य मित्रबाट पनि वाचन हामी गराउने कोसिस गर्नेछौँ। एक अध्याय पाठ जसरी पनि हुनुहुन्छ। त्यसैले भक्तजनहरू उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक नमन गर्दै परिवार कृपया अहिले पनि इको नै छ भने मलाई जानकारी गराइदिन म अनुरोध गर्दछु। म अन्य गुरुहरूलाई म जानकारी गराउने छु र उहाँहरूको नेट यदि राम्रो छ भने सायद उहाँहरूको नेटबाट भए पनि हामी कथा वाचन गर्ने नै छौँ। अहिले कस्तो भइरहेको छ, मेरो आवाज क्लियर आइरहेको छ कि छैन, कृपया जानकारी गराइदिनु हुन मैले अनुरोध गरेँ। अब म कथा वाचनलाई अगाडि बढाउन गइरहेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्प लिएर पुष्प ग्रहण गरेर माता भगवतीको चरण कमलमा आफ्नो शिरलाई निहुर्याउँदै भक्तवत्सल भगवानलाई आफ्नो मानस पटलमा स्थापित गर्दै भगवानप्रति एकदमै आस्था र विश्वासका साथ मन तन मन प्रभुप्रति अर्पण गर्दै भक्तजनहरू यसमा हाम्रो केही पनि चल्दैन प्रविधिको अगाडि म आफै पनि एकदमै दुखी भएको छु। यो नेटले आज मलाई साथ दिएको छैन। मैले धेरै कोसिस गरेँ तर पनि मैले मोबाइललाई अथवा कार्यक्रम गर्नै पर्नेछ, समयमा नै नलिनु हुने। त्यसो भएको हुनाले म कथालाई अगाडि बढाउन गइरहेको छु। कृपया
सम्पूर्ण भक्तजनहरूले सुन्दै हुनुहुन्छ भने ध्यानपूर्वक सुन्नुहोला र आफ्नो मनमा भगवानको नामलाई स्मरण गर्दै अगाडि बढ्नुहुनेछ र भगवानको स्मरण गर्दै भगवानको यो कथामृत पान गरेर आफूले पुण्य प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा र अभिलाषा बोकेको छु। यति भन्दै म आज कथाको सप्तविंश अध्याय गरेको के कस्तो सुनिरहेको छ कृपया मलाई प्रतिक्रियाहरू पनि पटक पटक गर्दै गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। आज सप्तविंश अथवा 27औं अध्यायको कथा प्रसङ्गमा श्री स्वस्तानी व्रत महात्म्यको वर्णन हुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अप्सराहरू स्वस्तानी परमेश्वरीको व्रत पूजा गर्न लागेका देख्यौं र तिनीहरूकै संसर्गमा हामीले पनि पूजा आजा गर्यौं, जसले गर्दा हामी अलिक बग्न पुग्यौं। क्षमा गर्नुहोला महारानी। हामीलाई माफ गरिदिनुहुनेछ। तपाईको निमित्त पनि हामीले प्रसाद दियौं अनि गोलेहरू प्रसाद दिएर अति नै क्रोधित भएर भन्न थाले, हे डोलीहरू, सेवकले के गर्नुपर्दछ भन्ने कुरा तिमीहरूलाई थाहा छैन। त्यो पूजाले के दियो आखिर तिमीलाई? तिमीहरूले के प्राप्त गरेर आयो, के लिएर आयो त त्यहाँदेखि? स्वस्तानी भनेको कुन देवता हुन्? मैले त आजसम्म स्वस्तानी देवी देवता पूजा गर्न गएका हातबाट उनीहरूले ल्याएको प्रसाद बाँदरले झम्टदा झै झम्टेर खुसी थु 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 गरेर त्यो प्रसादलाई थुकेर आफ्नो गोडाले कुल्चेर फाल्थे।
डुब्दा है। श्री स्वस्थानी परमेश्वरी का पूजा का प्रभावले डोलीहरू शिवरूप भई कैलाशमा गएर रहँदा भए जो मनुष्य श्री स्वस्थानी परमेश्वरी को व्रत गर्ला, जसले श्री स्वस्थानी परमेश्वरी को व्रत कथा सुनला, त्यसले उत्तम गति पाउला। चंद्रावती चाहिँ नदीका जलभित्र जीवित अवस्थामा नै रहन्। चंद्रावती साली नदीका नदी माथिका दिनदेखि नदीको बहाव पनि बन्द भयो। सबैले भन्नु श्री स्वस्थानी माताको जय होस्। आवाज कस्तो छ कृपया मलाई जानकारी गरिदिनु हुन अनुरोध गर्दछु। आवाज यसरी नदी नबगेको देखि माझीहरू एक अर्कामा भन्न लागे, यो के आश्चर्य भयो, के अचम्म भएको छ यो। नदीमा विशाल गोही अथवा नाग आएर पानी छेकिदिएको हो कि भनेर सल्लाह गरेर राजा छेउ गएर बिन्ती गर्न थाले। हे महाराज, साली नदी बग्न छाडिन्। यस्तो भएको हामीले सुनेका पनि थिएनौं। आज आफ्नै आँखाले देख्नु पर्यो। हे महाराज, विचार गर्नुहोस्। माझीहरूका कुरा सुनि राजा नवराजले मन्त्रीलाई डाकी माझीबाट सुनेको सारा वृत्तान्त सुनाएर भने, हे मन्त्री, तिमी आफ्नै जाल हाली खोजी गर्ने आदेश गरे। मन्त्रीले हवस् भन्दै माझीहरूलाई राजाको आदेश सुनाए। माझीहरूले जाल हालेर तान्दा जलभित्र डुबेर रहेकी चन्द्रावती जालमा अहिले आवाज कस्तो छ? यामा कुनै मुछेकी कुडो जगे मानिस हो या अरू कुनै जन्तु हो, चिन्न नसकी माझीहरूले नदीका किनारमा जलभित्र बसेर डुबकी मार्दै खोज्न लागे। भन्नु श्री स्वस्थानी माताको जय होस्। यसरी धेरै खोजी गर्दा पनि केही पाउन सकेनन् र राजा समक्ष सबै कुरा बिन्ती चढाए। यी सबै कुरा सुनेपछि नवराजले आफै साली नदीका किनारमा जाने विचार राख्नुभयो। के रहेछ त आखिर साली नदी? के कारणले गर्दा साली नदी सुकिन्? किन साली नदी आज सुकिन्? आफै त्यहाँ गएर बुझ्ने आग्रह। अनि साली नदीको किनारमा नवराज राजा पुग्नुभयो र साली नदीले नमस्कार गरेर प्रणाम गरेर भन्नुभयो, हे गंगे, तपाई किन आफ्नो प्रवाह रोके यसरी रहनुभयो? मबाट जानी नजानी हुन गएको कुनै अपराध भए क्षमा पाऊ, मदेखि प्रसन्न भइदिनुहोस् भनी हातमा अर्घ ली नदीका एकातिर मुडो जस्तो भने छिनमा चेष्टा र छिनमा मूर्छा हुने, छिनमा भोक त्रिखाले व्याकुल हुने,
जस्ता अनेक बाधा र महाकष्टका साथ रहँदै भइन्। तिनलाई एक दिन भोकले अति नै बाधा भयो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिएन, तर त्यो माटो ढुङ्गो भयो। ढुङ्गो नै खाउँ भन्दा हड्डी भयो, हड्डी पनि खाउँ भन्दा खरानी भयो र खरानी नै खाउँ भन्दा ठुलो बतासै उडाइ लगिदियो। चन्द्रावती आफैलाई धिक्कार्दै मूर्छा परेर लडिन्। नाना प्रकारको दुःख सहिरहिन्। भन्नु श्री स्वस्थानी माताको जय हो। उता राजाले आफ्ना राज्यमा ब्राह्मण भोजनमा निमन्त्रण गरिएका मध्ये नवपुरवासी कपिल गाउँका 2 ब्राह्मण पनि सो भोजमा जान भनी त्यही बाटो हुँदै आएको चन्द्रावतीले देखिन् र तपाईहरू को हुनुहुन्छ अनि कहाँ जान लाग्नु भएको हो भनी सोधिन्। ती ब्राह्मणले पनि आफू कपिल ब्राह्मणहरू भएको रला बढ्ने देशका राजाले बोलाएको भोजको निमन्त्रणामा जान लागेको बताए। त्यो कुरा सुनि चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले खान पाएकी छैन। तपाईहरू राजाको भोजमा जाँदै हुनुहुँदो रहेछ। मलाई पनि केही खाने कुरा मागेर ल्याइदिनुहोस्। विरूप अवस्थामा मुडो झैं बगरमा लडिरहेकी चन्द्रावतीका कुरा सुनि ब्राह्मणले भने, हे पापिने, अहिले हामी यसै भन्न सक्दैनौं, किनभने राजदरबारमा के कसो हुन्छ, कुरा हुन्छ, माग्ने मौका परेछ भने ल्याउला। आशा चाहिँ नगर भने ती ब्राह्मणहरू पनि आफ्नो बाटो लागे। राजदरबारमा राजाले मान मर्यादा अनुसार भोजन गराई। ब्राह्मणहरूलाई दक्षिणा पनि दिए। भोजनपछि आशीर्वाद दिँदै सबैजना आफ्ना घरतर्फ जान थाले। तर नवलपुरबाट आएका 2 भाइ कपिल ब्राह्मण भने बगरमा लडिरहेकी स्त्रीका कुरा सम्झिएर केही नले जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली लिएर जाउँ भने कसरी माग्ने भन्ने मनले विचार गरेर कसले खान पायो कसले खान पाएन भनी चारैतिर नजर दिँदै गरेकी राजमाता सबैतिर हेरिरहनु भएको छ। कसले खायो कसले खाएन, कसै कोही भोको छ कि निदाएको छ कि अथवा कसै खान पाएको छैन कि भनेर राजमाताले विचार गर्न थाल्नु। गोमाले ती ब्राह्मणहरू यताउता गरिरहेको देखेर भण्डारीहरूलाई ती ब्राह्मणहरूले खान पाएनन् कि अथवा दक्षिणाबाट सन्तुष्ट भएनन् सोधा भनिन्। भण्डारीले पनि, हे ब्राह्मणहरू हो, खानपानमा केही त्रुटि भयो कि भनी सोधे। यो सुनि ब्राह्मणहरू भन्छन्, हे भण्डारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गरी तृप्त भएर दक्षिणा पनि प्राप्त गरी सन्तुष्ट भयौं। हामी यहाँ आउँदा शालिनीका पुष्टि उब्जेकी हात पाउकी हामीलाई देखेर भोजनबाट फर्किँदा मेरा लागि पनि खानेकुरा ल्याइदिनु बाँधेकी छु भनेर त्यो आशा गरिरहेकी यो कुरा भन्न सकेर हामी गरेका छौँ। सारा वस्तु रीतिको देखि आश्चर्य हुँदै आएर राजमाता भण्डारमा त केही पनि छैन भने भण्डारेका कुरा सुनि गोमा भण्डारमा गएर हेर्दा केही नदेखि आफूलाई पनि राखेको भाग दे हाल भनी आज्ञा दिन। भण्डारीले पनि राजमाताका निम्ति भनी ठिक पारेको भोजन लगी कपिल ब्राह्मणहरूसित, हे ब्राह्मण हो, त्यस स्त्रीको नाम बिना साथ राजाको सम्पूर्ण भण्डार रीतियो राखेको ठाउँमा केही पनि छैन। यो मातालाई पनि राखेको भाग मागिरहेको छ, यो नै लगेर त्यो स्त्रीलाई दिनुहोला पनि सुम्पिदिए। ती 2 ब्राह्मणहरू शर्मका साथ त्यो खाने कुरा त्यस्तै गरी फेरि भरिपूर्ण भयो। महात्मिक मार्ग सम्माते श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सपरिषु ध्यायः। ओम उपनयतु मंगलवः
सकल जगन मंगलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः श्रीकृष्णः काले वर्षतु वर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं चुबरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः या कुन्दन्त तुषारहार धवला या सुप्रवस्था या वीणावरदमण्डिता श्रीपद्मासना ब्रह्मादिशङ्कर पर्वतैर्देवैः सदा वन्दिता सा मं पातु सरस्वती भगवती निशेषाढ्यापः कायेन वाचा मनसान्द्रियैर्वा बुद्धात्मनर्वा प्रकृते स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् सबैले प्रेम पूर्वक भन्नुहोस् श्री स्वस्थानी माताको जय होस् जटाधारी शिवको जय होस्। भक्तजनहरू आजको यो हाम्रो 27औं अध्यायको कथा वाचन थियो। यो वाचन मैले आज गरेँ। अब प्रविधिको अगाडि कसैको केही चल्दैन भक्तजनहरू, त्यसैले गर्दा म एकदमै आफैलाई पनि आज अर्कै महसुस भएको छ, किनभने प्रवचन गर्दा जो आनन्द आउँछ र कथा श्रवण गराउँदा वाचन गर्दा जो प्रविधिले साथ दिएन भने श्रोतागणहरूको कानमाथि शब्दहरू पुग्न सक्दैनन् र मैले बोलेको पनि व्यर्थ हुन पुग्दछ। त्यसकारणले भक्तजनहरू मलाई क्षमा गरिदिनु हुनेछ। मैले आज पनि प्रष्ट रूपमा यहाँहरूलाई श्री स्वस्थानी व्रत कथालाई श्रवण गराउन सकेन। म हार्दिक धन्यवाद दिन चाहन्छु स्पन्दन परिवारलाई, विशेष गरेर लोचन सरलाई। उहाँले मलाई श्री स्वस्थानी व्रत कथा वाचनको निमित्त मलाई यस कार्यक्रममा भित्र्याउनु भएको थियो। म हार्दिक उहाँलाई आभार व्यक्त गर्दछु। र स्पन्दन कार्यक्रमले यसै तरिकाले विश्वका कुना कुनामा रहेका हरेक व्यक्तित्वको ढुकढुकी भित्र समावेश गर्न सकोस् र सबैको ढुकढुकी आशा यो